हमस्टार कमब्याकबाट कमाएको पैसा नेपालमा कसरी विथड्र गर्ने, त्यो पनि नेपालकै ई वालेटहरू ई सेवा र खल्ती र आइएमपी जस्ता डिजिटल वालेटबाट तपाईँले इजिली विथड्र गर्न सकिन्छ। आजको यो भिडियोमा म यसै विषयमा जानकारी दिने गइरहेको छु र पछिल्लो भिडियोमा मैले तपाईँलाई बाइनेन्सको एकाउन्ट कसरी बनाउने र त्यसमा तपाईँहरूले नेपालबाट भेरिफाई र केवाइसी कसरी गर्ने त्यो सम्पूर्ण जानकारी दिएको थिएँ। र मेरो आइडी भेरिफिकेसन पनि भइसकेको छ र भेरिफाई भइसके आइसकेपछि तपाईँहरूलाई मैले बताएको थिएँ हमस्टार कमब्याकको जुन चाहिँ मेमो आइडी र एड्रेस कसरी हाल्ने त्यो सम्पूर्ण जानकारी आजको यो भिडियोमा हुनेछ। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्, डेफिनेटली च्यानल सब्सक्राइब गर्नुहोस्। छिटोभन्दा छिटो तपाईँले ट्याप ट्याप गरेर कोइन माइनिङ गर्न नबिर्सिनु होला, नत्र 20 तारिकपछि चाहिँ त्यो कोइन छ तपाईँको टोकनमा कन्भर्ट हुनेवाला छ। अब यो जानकारीको साथमा अब लागौँ भिडियोमा, तपाईँहरूलाई स्टेप बाई स्टेप सम्झाउनतर्फ। त्यस्तै गरी फलो गर्नुहोला जस्तै कि मैले तपाईँहरूलाई फलो गर्न भन्छु। फाइनली गाइज, हामीले हमस्टार कमब्याकको जुन चाहिँ एकाउन्ट ओपन गरिसके, तपाईँहरू एउटा पोजिसनमा गइसकेपछि तपाईँहरूलाई मैले भनेको थिएँ कि तपाईँहरूले के सेलेक्ट गर्नुहोस् कि बाइनान्स सेलेक्ट गर्नुहोस् भनेको थिएँ। यहाँनिर बाइनान्स एक्सचेन्ज भनेको छ, यहाँनिर केवाइसी निडेड भनेको छ। अर्थात् मैले बाइनान्सको एकाउन्ट क्रिएट गर्न पनि तपाईँलाई सिकाइसकेको छु, त्यो भिडियो हेर्नुभएको छैन यसरी हेर्नु होला। जस्ट तपाईँले बाइनान्सको एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँहरूले यहाँनिर यस आई हेभ भन्ने ठाउँमा जस्ट क्रस गरिदिने, अनि यस आई हेभ भन्ने ठाउँमा क्लिक गरिसके तपाईँले यहाँनिर के माग्छ भनेदेखि तपाईँले यहाँ राम्रो तरिकाले बुझ्नु होला, अनि मात्रै तपाईँहरूले बाँकीको प्रोसेस गर्नुहोला। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सबभन्दा पहिला तपाईँहरूले यहाँनिर मागेको छ हमस्टार डिपोजिट एड्रेस, त्यसपछि तपाईँले यहाँ मेमो आइडी मागेको छ। अब यो हमस्टार कमब्याकको जुन चाहिँ डिपोजिट एड्रेस र मेमो चाहिँ कहाँनिर हुन्छ त त्यो भनेको तपाईँको बाइनान्स एकाउन्ट भन्छ। अब तपाईँले बाइनान्स एकाउन्टलाई खोल्नुपर्छ। अब म तपाईँलाई यहाँनिर बाइनान्स एकाउन्ट खोलेर देखाउँछु। जस्तो अब साथीहरू, फाइनली म चाहिँ यहाँनिर चाहिँ बाइनान्सको एकाउन्टमा आइसकेको छु र मेरो चाहिँ एकाउन्ट भेरिफाई भइसकेको छ। तपाईँहरूको एकाउन्ट भेरिफाई भएको छैन भने एकछिन वेट गर्नुहोला, अथवा एक दिन वेट गरेपछि तपाईँको एकाउन्ट जुन चाहिँ भेरिफाई हुन्छ। अनि त्यसपछि तपाईँले के गर्नुहोला भने डिपोजिट सेसनमा आउनुहोला। डिपोजिट सेसनमा आएर तपाईँले चस यसमा टच गरिदिनुहोला। यसमा टच गरेपछि तपाईँहरूले यहाँनिर चाहिँ के सोध्छ भनेदेखि तपाईँहरूलाई दुईवटा अप्सन दिन्छ। त्योमध्येको तपाईँहरू सबभन्दा पहिलो माथिको जानुहोला, डिपोजिट क्रिप्टोमा जानुहोला। तल्लोपट्टि भनेको तपाईँले किन्ने हो, तपाईँले बेच्ने हो, त्यही कारणले अथवा जम्मा गर्ने हो, त्यही कारणले गर्दाखेरि माथिल्लोपट्टिको अप्सनलाई सेलेक्ट गर्नुहोला। माथिल्लोपट्टि सेलेक्ट गरेपछि तपाईँहरूलाई विभिन्न यहाँनिर चाहिँ साइटहरू देखाइदिन्छन् जुन चाहिँ युएसडिटीको देखाइदिन्छ। त्योमध्ये तपाईँले यहाँनिर हमस्टार सर्च गर्नुहोला। जस्तै तपाईँले यहाँनिर हम मास्टर यसरी लेखिसकेपछि तपाईँहरूले यहाँनिर सबभन्दा पहिला नै यहाँ आइहाल्छ। अनि जस्तै तपाईँले यो लेखिसकेपछि तपाईँले यहाँनिर तपाईँहरूले यहाँ नेटवर्क सेलेक्ट गर्नु भन्छ, डुल कोइनमा राखिदिनु होला, यसरी ओके गरिदिनु होला। अनि तपाईँहरूले यहाँ मैले बुलर गरेको छु, जसमा चाहिँ यहाँनिर चाहिँ माथिल्लोपट्टि सबभन्दा टपमा हुन्छ त्यो चाहिँ भनेको डिपोजिट एड्रेस हुन्छ, तल्लोपट्टि भनेको तपाईँको मेमो आइडी हुन्छ है। तपाईँले पहिला डिपोजिट जुन चाहिँ आइडी छ त्यसलाई कपी गरिदिनुहोस्। त्यसपछि तपाईँले के गरिदिनुहोस्, यो ठाउँमा आउनुहोस् अथवा तपाईँले हमस्टार कमब्याकको जुन चाहिँ डिपोजिट सेसनको एपमा आउनुहोस्। त्यसपछि तपाईँले यहाँनिर त्यो अघिको जुन कोइन छ त्यहाँनिर लगाइदिनुहोस् अथवा यो एड्रेस जस्तो त्यस्तै लगाइदिनुहोस्। अब मेमो आइडीमा आएको छ, मेमो आइडी पनि त्यस्तै गरी सेम प्रोसेस जस्तै मैले यहाँ गरिदिइराख्छु छु। त्यस्तै गरी यहाँनिर फेरि त्यहाँ आउने अनि यसरी बाइनान्समा आएर तपाईँले यो मेमो आइडीलाई पनि एकचोटि कपी गरिदिने। अनि कपी गरेपछि तपाईँहरू के जाने त्यहाँनिर फेरि पनि हमस्टारमा जानुपर्छ। अनि हामी फेरि हमस्टारमा आउँछौँ र डिपोजिट एड्रेस लगाइसक्यौँ र मेमो आइडी हामीले यसरी लगाइदिन्छौँ र यो पनि मैले ब्लर गरिसकेको छु। त्यस्तै गरी अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जुन एड्रेस छ त्यो आइसकेको छ। र त्यस्तै गरी तपाईँहरूले यहाँनिर तल एरपट्टि सेभ अ चोइस भन्ने ठाउँमा जस्ट टच गरिदिने, अनि यहाँनिर सक्सेसफुल जुन चाहिँ सेभ भइसकेको छ भनेर जानकारी दिन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर वेल डन स्टे टुन युआर अपडेट भनेको छ, अर्थात् तपाईँले चाहिँ यसलाई हामी स्क्रिनसट लिन्छौँ। तपाईँहरूले भने लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। त्यसपछि थ्याङ्क्स भन्ने ठाउँमा क्लिक गरिदिउँ। अनि यहाँनिर चाहिँ रिक्वेस्ट टु बी बाइनान्स वा सेन्ड भनेको मतलब तपाईँहरूले चाहिँ अब यो रिक्वेस्ट मात्रै गएको छ, तपाईँको यो एक्सेप्ट हुन बाँकी छ भनेर जानकारी दिन्छ। एक्सेप्ट भइसकेपछि तपाईँहरूलाई के आउँछ भने तपाईँहरू यहाँनिर मेमो आइडी अथवा तपाईँको डिपोजिट आइडी छ त्यो एड भइसकेको छ भनेर आउँछ। त्यस्तै गरी यसको लास्ट डेट भनेको सेप्टेम्बर 21 तारिक, अर्थात् अब 2-3 दिन मात्रै बाँकी छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भिजिबल तरिकाले जुन चाहिँ कतिको टाइम हो भने तपाईँले देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले छिटो गर्नुहोला र कन्फर्म भइसक्नु पर्नेछ। त्यो चाहिँ 24 तारिकभित्र चाहिँ कन्फर्म भइसक्नुपर्छ, 26 तारिक चाहिँ यसको एयर ड्रप आइहाल्छ। त्यही कारणले गर्दाखेरि अब मात्रै 7 दिन रहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यदि हमस्टार कमब्याकमा जोइन भएको छैन भने डिसिजन बक्समा लिङ्क छ, त्यहाँबाट गएर जोइन गर्नुहोस् र तपाईँहरूले ट्याप ट्याप गरेर खेल्न सक्नुहुन्छ। अरू पनि तपाईँहरूलाई जुन साइटबाट तपाईँले जस्तै 13 जनाले टेलिग्राम वालेटबाट गर्नुभएको छ होला, त्यस्तै गरी तपाईँले इबिआई एक्सचेन्जबाट गर्नुभएको छ होला, त्यस्तै गरी विभिन्न एक्सचेन्जहरूबाट गरेको छ होला,
र होइन उहाँहरूलाई पनि म अग्रिम जानकारी के गरौँ भने तपाईँहरूले सबभन्दा राम्रो भनेको तपाईँको बाइनेन्समै हुन्छ। त्यही कारणले गर्दाखेरि बाइनेन्सबाट गर्नुभयो भने अझ धेरै राम्रो हुनेछ। अब मेरो माथिको बाइनेन्सको अप्सन मात्रै देखाएको छ, अरू अप्सन हाइड भएको छ। किन हाइड भएको छ भनेदेखि मैले चाहिँ माथिलो सेलेक्ट गरेँ। अब मैले माथिको चिजहरू हटाउनको लागि तपाईँले त्यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ। जस्तै जस्ट क्लिक गरेर यो रिक्वेस्ट छ त्यो क्यान्सल गरिदियो भने मैले अरू एक्सचेन्जहरू पनि यो चाहिँ यहाँनिर आउन सक्छ। त्यस्तै गरी तपाईँले यहीँनिर गर्नुभयो भने यहाँनिर रिसेट विथड्रअल अप्सन भन्ने ठाउँमा क्लिक गरेर तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ रिसेट गर्दिनँ। त्यो तरिकाले तपाईँले होमस्टर कमेन्टबाट यहाँनिर चाहिँ जुन पैसा छ त्यो निकाल्नको लागि तपाईँले यति बाटो खोल्नु सक्नुहुन्छ। त्यस्तै गरी डेली कम्बो डेली साइबरको लागि मैले यहाँनिर एउटा ग्रुप दिन्छु, त्यो ग्रुप जोइन गर्नुहोला। त्यस्तै तपाईँहरूले यो ठाउँमा आइसकेपछि यो ग्रुपमा जोइन हुनुहोला। डेली कम्बो डेली साइबर भनेको छ, यहाँ धेरैजनाले जोइन हुनु भयो गरिसक्नु भएको छ, उहाँहरू यहाँ रेगुलर पनि आउनुहुन्छ र यहाँनिर डेली कम्बो र डेली साइबरहरू क्लेम गर्नुहुन्छ। र यहाँनिर हेर्दै उहाँहरूले के गर्नुहुन्छ साइबर कोड र डेली कम्बो कार्ड यहाँ पाउँछ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि यहाँनिर जान नबिर्सिनुहोला र यो जोइन गर्न नबिर्सिनुहोला। यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु। सो आजको यो भिडियो यति नै थियो। भिडियो लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनुहोला।